यो चाहिँ हाम्रो जीप लामो दाइको घोडा दिस नाइस 4x4 यहाँको लेट्स गो अब नेक्स्ट स्टप डाइरेक्ट गाडी जहाँसम्म पुग्छ त्यहाँसम्म होला डेन्जरहरू गियर त मेरो खुट्टामा आउने यस्तो हामी चाहिँ नयाँ पुल आइपुग्यो बजार रहेछ यहाँ मान्छेको हसल बसल बिहान हामी जस्तै यात्रीहरू पनि रहेछ बिरे ठाडी होइन हामी चाहिँ बिरे ठाटीको पुलमा हिँड्दै एन्ड दिस इज मदी खोला हामी चाहिँ एकछिन स्टप गरेको यहाँ चाहिँ उल्लेरीको उकालो छ यस साइडमा पहिला चाहिँ त्यो पुरानो बाटो उल्लेरी चाहिँ उहाँ माथि यस्तो होला मान्छे go. Nice, look at this. Paradise. अहिले बनठाडीबाट 2 घण्टा जति हिँडेर घोरेपानीको तल्लो गेट आइपुग्यो। वेदर इज नाइस। अब यहाँ चाहिँ चट्ट भात खाने। हामी मेन घोरेपानी स्नुकर खेल्ने खेल्छ नि स्नुकर खेल्ने ठाउँ अरू पुल आई थिङ्क पछाडि चाहिँ I think it's धौलागिरीको रेन्ज
nice to be back here after what do you 7 years. Yeah. Mount Tawagiri. Nice. Look at this. हेर्न हे यसरी छुन मिल्छ जस्तो है हामी चाहिँ अहिले just had lunch अहिले सनी होटल भन्ने घोडेपानीमा एउटा मामाको just look at the view this is look at that हामी चाहिँ यही घोरेपानी बस्ने भयो अंकलकोमा अनि रुम टुर यहाँ चाहिँ इट्स नाइस कोजी सेटअप यहाँ चाहिँ बाथरुम हाम्रो ट्रेकिङ ब्याग्स वर्क टप एन्ड द भ्यू है सही है कम अन where can you get this हामी चाहिँ यहाँ घोरेपानी भन्दा अलिकति माथि आएको पुन हिल चाहिँ यहाँ छ माथिको भ्यू पोइन्ट सनसेट हुँदैछ मजेस्टिक धौलागिरी अनि यो चाहिँ अन्नपूर्ण साउथ कस्तो राम्रो देखेको अनि यता चाहिँ पोखरा उल्लेरी सबै यता छ हामीले अब So we're heading down now. View still magic भनौँ कि के भन्नु यस्तो त देखेको थिएन म लास्ट टाइम आउँदा चाहिँ यति साह्रो प्रिटी चाहिँ देखेको थिएन अहिले त यहाँ मौसम नै खुल्यो अघिको भन्दा अति राम्रो रहेछ यो चाहिँ हामी घोरेपानीबाट अलिकति माथि टाढापानी जाने बाटो चढेको थियो यहाँ चाहिँ भ्यू पोइन्टहरु रहेछ वेदर राम्रो भयो भने चाहिँ बेलुका if you have time in Ghorepani I would highly recommend you come up here and के अरे चट्ट आनन्द लिनुहुन्छ राम्रो सनसेटहरु देख्दो रहेछ पुनिल जत्तिकै भनौं न यो हेरेसी अब पुनिल किन जानु पर्यो र but as you can see drone shotमा पुनिलले घुमियो so yeah we're pretty much done with Ghorepani त्यहाँ आज तपाईले राख्दियौ है हुन्छ
मुरी मकै छ 2 मुरी सिमी छ म भयो भने के रेसमहरु चाहिँ रमी भयो नि मान्छेले त्यसै विश्वास गरिहाल्छ अहिलेको बिहारलाई कोहीले टेर्न